नमस्कार, म धादिङ गाँजा फ्रेस हाउसबाट बोलिरहेको छु। हजुरहरूलाई आज के सिकाउँदैछु भने होइन, आज हजुरहरूलाई आन्द्रामा रक्ती भरेर खाने तरिका। हजुरको टक्क यो मोटे आन्द्रामा होइन, खसीको यो मोटे आन्द्रामा सर हिँडाडो होइन, रक्ती चट्ट मोलेर मसिनो बनाएर टक्क आन्द्राभित्र हालेर सर पारेर यो चट बोइल गरेर टक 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 काटेर फ्राई गरेर खाँदा मिठो हुन्छ। यो प्रायः जस्तो हाम्रो टिप्टेन जातिहरूले खानुहुन्छ होइन, शेर्पा जातिहरूले। अनि हजुरको अरू जातिहरूले खान मिल्छ, यो सबैले खान मिल्छ, तर खाँदाखेरि एकदम मिठो हुन्छ। तर धेरै प्रायः जस्तो चाहिँ शेर्पा जातिहरूले खानुहुन्छ, एकदम राम्रो हुन्छ। यहाँ टक्क रक्ती मोल्यो, रक्ती मोलेर सर सर हालेर चट्ट काटेर फ्राई गरेर खानलाई मिठो हुन्छ एकदम। हजुरहरूले पनि चाहेमा अर्डर गर्नु होला। भिजिट गर्नु परेमा जोरबारी चौकदेखि सर 250 मिटर अगाडि आएर धादिङ गाँजा फ्रेस हाउसमा भिजिट गर्नु होला अनि लिएर जानु होला। धन्यवाद।